बलात्कारको मुद्दामा पल शाहले पाए सफाई, बाल यौन दुरुपयोगको मुद्दामा 2.5 वर्ष कैद सजाय, संघीय शिक्षा ऐन संशोधन विधेयक अगाडि बढाउने सरकारको निर्णय, गाई चिन्न नपाउँदा कमल थापाको आक्रोश, ट्विटरमा दिए चेतावनी, सडक दायाँ बायाँ पर्ने घरको नक्सा लिएर आउन, वीरगञ्ज महानगरको 35 दिने सूचना, सर्वस्वसहित जन्मकैद पाएका व्यक्ति एमालेमा उम्मेद्वार सिफारिस, कमल थापाले गाई चुनाव चिन्ह नपाएपछि भयो हंगामा, भारतीय सेना अध्यक्ष पाण्डेले प्रधानमन्त्रीसँग भेटे, अग्निपथ पारीमा कुरै भएन, संसदको कार्यकाल लम्ब्याउने प्रस्तावको च्याप्टर क्लोज, पछिल्लो 24 घण्टामा नेपालमा 300 जनामा कोरोना संक्रमण पुष्टि, 124 जना निको, संसदको कार्यकाल तोक्ने प्रस्ताव फिर्ता लिने संशोधन प्रस्ताव सरकारद्वारा स्वीकार, माधव नेपालको स्वीकारोक्ति, गठबन्धनको सिट बाँडफाँडमा पेचिलो बन्यो, संघीय सरकारसँग प्रतिरोध, कर्पोरेट घर बहाल कर पनि उठाउँदै महानगर, सर्वसाधारणहरूले 29 पददेखि नयाँ नोट साट्न पाउने, प्रेम गीत 3 लाई लिएर कपिल शर्मा सोमा जान, मनिषा र गोविन्दा तयार, चीनमा भूकम्पमा परि 65 जनाको मृत्यु, खाली गराउन थालियो काठमाडौँ महानगरभित्र पर्ने असनको फुटपाथ, काठमाडौँका 17 संस्थालाई कर बुझाउन महानगरको 10 दिने अल्टिमेटम, एमालेले वर्तमान सत्ता गठबन्धनका दलहरूसँग तालमेल गर्दैन भन्दै शङ्कर पोखरेलले भने, राजेन्द्र लिङदेनको भनाई, राप्रपा कमजोर हुँदा वैकल्पिक राजनीतिक कमजोर हुन्छ, एकै दिन 740 भाडाका सवारी चालक कारबाहीमा, महानगरले बत्तीको रकम तिर्न बाँकी छैन भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपाने। आज मिति विक्रम सम्वत 2079 साल भदौ 22 गते बुधबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 7 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। बलात्कारको मुद्दामा पल शाहले सफाई पाएको र बाल यौन दुरुपयोगको मुद्दामा 2.5 वर्षको कैद सजाय भएको प्रसङ्गबाट। जिल्ला अदालत नवलपुरले अभिनेता पल शाह यानि कि पूर्ण विक्रम शाहलाई बलात्कारको मुद्दामा सफाई दिएको छ, तर बाल यौन दुरुपयोगको मुद्दामा 2.5 वर्षको कैद र 25,000 रुपियाँ जरिवाना सुनाएको छ। यज्ञ प्रसाद आचार्यको इजाजले पीडित बालबालिकाहरूलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिन भनेको छ भने अभिभावक र मिडियाहरूलाई पनि सचेत गराएको अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीले जानकारी दिनुभएको छ। गत चैतमा कलाकार पल शाहमाथि नाबालिग गायिकामाथि बलात्कार गरेको अभियोग लागेको थियो अथवा आरोप लागेको थियो। पीडितको बाबुको जाहेरीका आधारमा प्रहरीले मुद्दा अघि बढाएको थियो। उनीमाथि 12 देखि 14 वर्ष कैद सजायको माग पनि गरिएको थियो। पीडितका बाबुले जाहेरीमा उल्लेख गरे अनुसार सुटिङका क्रममा कलाकार पल शाह सहित पीडित र अरू व्यक्तिहरू साथ चाहिँ 2077 मा कोइडाको रिसोर्टमा थिए। त्यही दिन राति कलाकार पल शाह पीडितको कोठामा प्रवेश गरेर जबरजस्ती गरेको उल्लेख गरिएको थियो। रिसोर्टमा भएको त्यो दिनको अभिलेखले समेत कलाकार पल शाह जाहेरीमा उल्लेख गरिएको दिन त्यहाँ पुगेको र पीडित समेत त्यही दिन रिसोर्टमा बसेको आरोपपत्रमा उल्लेख गरिएको थियो। रिसोर्टका सञ्चालकले त्यो दिन कलाकारहरू रिसोर्टमा बसेको बयान त गरेका नै छन्, त्यसपछि साथसाथै कलाकार शाहले मदिरा सेवन गरेको समेत उल्लेख गरिएको थियो। पीडित गायिकाले अभिव्यक्ति बदल्दै आफूमाथि बलात्कार नभएको भनी जिल्ला अदालतमा बयान पनि गरेकी थिइन्। यद्यपि बलात्कारको मुद्दामा पल शाहले भने सफाई पाएका छन् र साथमा बाल यौन दुरुपयोगको मुद्दामा 2.5 वर्षको कैद सजाय भनी पल शाहलाई सुनाइएको छ। काठमाडौँ महानगरपालिकाले विद्युत प्राधिकरणको महसुल दाखिला नगरेको भन्ने विषयलाई प्रतिवाद गरेको छ। महानगरका मेयर बालेन शाहले यस विषयमा फेसबुक मार्फत खण्डन गरेका हुन् र महानगरले कर तिर्न ताकेता गरेपछि प्राधिकरणले विद्युत महसुलमा कटौती गरेको दावी गरेको थियो। सो दावीपछि मेयर शाहले महानगरले महसुल तिर्न बाँकी नरहेको र भए पनि कर र महसुल साटासाट गर्ने विषय नभएको प्रश्न पारेका छन्। यस विषयमा बालेनले भनेका छन्, काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरवासीको सेवाका लागि स्थापित स्थानीय सरकार भएको र यसले गर्दा सबै कामहरू जनताको हित संरक्षण गर्ने कुरासँग सम्बन्ध राख्दछ। जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूबाट सञ्चालन हुने संस्था भएकाले यसले गर्ने कामसँग जनताको विश्वास र अभिमत रहन्छ भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणले काठमाडौँ महानगरपालिकाबाट प्राप्त गर्नुपर्ने रकम भनिएको महानगरपालिकाले कुनै पनि कार्यालयको रकम नभएर सडक बत्तीको रकम भनिएको छ। कुन सडकमा कुन मिटरमा कहिलेदेखि रकम बक्युता रहेको उल्लेख नगरी काठमाडौँ महानगरपालिकाको नाममा पत्राचार गर्नु र सञ्चार माध्यममा सो विषयमा उल्लेख गर्नु
गैर जिम्मेवार काम हो भन्दै उहाँले बताउनु भएको छ। महानगरपालिकाले तिर्नै बुझाउने हरेक रकम महानगरवासीको रगत पसिनासँग जोडिएको छ भन्दै उहाँले बताउनु भएको छ र जनताले तिर्नु भएको कर शुल्क जस्ता माध्यमबाट प्राप्त हुने रकमबाट सम्बन्धित निकायमा रकम दाखिला गर्नुपर्ने हुन्छ भने नेपाल सरकार तथा संवैधानिक निकायहरूबाट यसको लेखा परीक्षण गरिन्छ। यसर्थ जनताप्रति जिम्मेवार हुने जनप्रतिनिधिले जनताको रकमको सदुपयोग गर्नुपर्ने दायित्व रहन्छ भन्दै मेयर बालेन शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, हामी नेपालीका लागि एकदमै ठूलो खुसीको खबर आएको छ। चर्चित बलिउड कलाकार मनिषा कोइराला र गोविन्दालाई लिएर नेपाली फिल्म प्रेमगीत 3 लाई कपिल शर्मा शोमा लैजाने तयारी भएको छ। उक्त चर्चित भारतीय शोमा प्रेमगीत 3 को तर्फबाट सहभागी हुन गरेको प्रस्तावमा मनिषा र गोविन्दाले सहमति दिएको निर्माता सन्तोष सेनले जानकारी दिनुभएको छ। शोमा भाग लिन प्रेमगीत 3 का भारतीय निर्माताले सञ्चालक कपिल शर्मालाई आग्रह गरेका छन्, तर कपिलले चाहिँ यस बारेमा निदो दिइसकेका छैनन्। उहाँले शेड्युल मिलाएर निदो दिन्छौँ भन्नुभएको छ, तर निदो आइसकेको छैन। यदि सुटिङ भयो भने सेप्टेम्बर 14-15 तिर हुन्छ भन्दै हामीसँग सेनले बताउनु भएको छ। यसै साता प्रेमगीत 3 का निर्माता र कलाकारसँग मनिषाको मुम्बई स्थित निवासमा यसबारेमा छलफल भएको थियो र उनले सामाजिक सञ्जालबाट पनि फिल्मको प्रमोसन गरिरहेकी छन्। बलिउडका केही सञ्चार माध्यम र युट्युब च्यानलले पनि इन्डो नेपाली प्रोजेक्ट प्रेमगीत 3 लाई कपिल शर्मा शोमा लैजाने तयारीका बारेमा समाचार प्रभास समेत गरिरहेका छन्। दर्शक महानुभावहरू, दशैं तिहार र छठका लागि 29 पददेखि सर्वसाधारणले नयाँ नोट साट्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले नजिकिदो चाडपर्व लक्षित गर्दै नयाँ नोट सटै सुविधाको मिति तोकेको हो भने सर्वसाधारणले काठमाडौँ उपत्यकामा 29 पद र उपत्यका बाहिर भने 2 असोजदेखि नयाँ नोट साट्न सक्ने नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपाल बताउँछन्। राष्ट्र बैंकले 26 पददेखि बैंक तथा वित्तीय संस्थाहरूलाई नयाँ नोट सटै सुविधा प्रदान गर्ने र सर्वसाधारणले उपत्यकामा 29 पद तथा उपत्यका बाहिर 2 असोजबाट नयाँ नोट सटै गर्ने समेत उहाँले बताउनु भएको छ। यानि कि सर्वसाधारण यानि कि हामी सबैले 29 पददेखि नयाँ नोट साट्न पाउने भएका छौं। नयाँ निर्वाचित संसदको बैठक नबस्दासम्म प्रतिनिधि सभाको कार्यकाल कायम राख्ने प्रस्तावबाट सरकार पछि हटेको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा कानून मन्त्री गोविन्द बन्दीले केही नेपाल ऐनलाई संशोधन गर्न विधेयकमा बनेको रहेको दफा 13, 14 र 15 लाई हटाउने संशोधन स्वीकार गरेका हुन्। दफा 14 मा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को संशोधन गरी प्रतिनिधि सभाको कार्यकाल पहिलो बैठक बसेको दिनबाट गणना हुने र नयाँ निर्वाचन भई त्यसको सभाको पहिलो बैठक बसेको दिनबाट अघिल्लो प्रतिनिधि सभाको कार्यकाल स्वतः समाप्त भएको मानिने उल्लेख गरिएको छ। यानि कि संसदको कार्यकाल लम्ब्याउने प्रस्तावको च्याप्टर भने क्लोज भएको छ। वीरगञ्ज महानगरपालिकाले सडकको दायाँ बायाँमा पर्ने घरहरूको नक्सा 35 दिनभित्र महानगरमा बुझाउन सूचना जारी गरेको छ। महानगरपालिकाको भवन निर्माण तथा इजाजत शाखाले मंगलबार एक सूचना जारी गर्दै 1 नम्बर मेन रोड उत्तर गण्डक चोकदेखि दक्षिण शंकरचार्य गेटसम्मको घरको नक्सा पास भए नभएको विवरण महानगरपालिकामा बुझाउन निर्देशन दिएको हो। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँ महानगरपालिकाले पनि यस्तै सूचना दिएर विभिन्न ठाउँहरूमा अवैध संरचनाहरू भत्काउँदै आएको छ र साथमा वीरगञ्ज महानगरपालिकाले पनि यसबारेमा सूचना दिएको छ र बालेन शाहको प्रभाव अहिले देशभरि पर्न थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतले गाई चुनाव चिन्ह नदिएर आफ्नै 2 अन्तरिम आदेश अथवा उल्ट्याउने काम गरेको टिप्पणी गरेका छन्। बुधबार सर्वोच्च अदालतले दर्ता गरेको रिट निवेदन खारेज हुने आदेश दिएपछि थापाले ट्विटर मार्फत यस्तो टिप्पणी गरेका हुन्। उनले ट्विटरमा भनेका छन्, कुन कानुनमा टेकेर सर्वोच्च अदालतको आफ्नै 2 अन्तरिम आदेश उल्ट्याउने कायम मुकायम कुमार रेग्मी र तिल प्रसादको इजालसले गर्यो, यसको जवाब उहाँहरूले दिनुपर्छ। यस्तै उनले सर्वोच्चको फैसला माने पनि हतोत्साहित र विचलित नहुने बताएका छन्। यानि कि गाई चुनाव चिन्ह कमल थापाले नपाउने भएका छन्। काठमाडौँ महानगरपालिकाले 17वटा विभिन्न संस्थाहरूलाई कर बुझाउन 10 दिने अल्टिमेटम दिएको छ। महानगरपालिकाको राजस्व विभागले आज 17वटा विभिन्न संस्थाहरूलाई पत्र लेख्दै कर बुझाउन 10 दिने अल्टिमेटम दिएको हो। सम्पत्ति कर नबुझाएको भन्दै महानगरले पटक पटक ताकेता गर्दा पनि कर नबुझाएको राजस्व विभागका प्रमुख शिवराज अधिकारीले जानकारी दिनुभएको छ। उनका अनुसार पत्र प्राप्त भएको 10 दिनभित्र विवरण सहित सम्बन्धित वडा कार्यालयमा कर बुझाउन ताकेता गरिएको छ। महानगरले खाद्य संस्थान थापाथली, हाइट फिल्म स्कुल, नयाँ रञ्जना ट्रेड सेन्टर, न्यू रोड, साझा भण्डार भटाहिटी, राष्ट्रिय नाचघर जमल, चेम्बर अफ कमर्स जमल, कर्मचारी सञ्चय कोष ठमेल, नेपाल विद्युत प्राधिकरण रत्नपार्क र नेसनल ट्रेडिङ लिमिटेड सिंहदरबारलाई पत्र लेखेको छ।
चीनको सिचुआन प्रान्तमा गएको भूकम्पमा परि 65 जनाको मृत्यु भएको छ। चिनिया सरकारी टेलिभिजन CCTVले 65 जनाको मृत्यु भएको र करिब 250 जना घाइते भएको जनाएको हो। 12 जना सम्पर्कविहीन भएको समाचारमा उल्लेख गरिएको छ। सिचुआन प्रान्तको राजधानी चोङदोमा सोमबार 6.8 म्याग्निट्युडको भूकम्प गएको थियो। भूकम्पको एपिसेन्टर चेङदुबाट 226 किलोमिटर दक्षिण पश्चिममा पर्ने पहाडी क्षेत्र लुलिङ भन्ने स्थानमा रहेको चीनको अर्थक्वेक नेटवर्कले जनाएको छ भने भूकम्पपछिको पराकम्प मंगलबार पनि महसुस भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र प्रदेश र प्रतिनिधि सभा सिट बाँडफाँडको विषय पिचिलो बन्दै गएको बताएका छन्। अध्यक्ष नेपालले आगामी मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दलहरूबीच सहमति भए पनि सिट बाँडफाँडको विषय सम्भव हुन्छ हुन्न भन्ने प्रश्न उठेको स्वीकार गरेका छन्। पार्टी निकट नेपाल दलित मुक्ति संगठनको काठमाडौँमा आजबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले आफ्नो पार्टीले भने त्यसलाई सम्भव बनाएर अघि बढ्न चाहिरहेको समेत उल्लेख गरेका छन्। भारतको स्थल सेनाका प्रमुख मनोज पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउवालाई सिंहदरबारमा भेटेका छन्। तर भेटका क्रममा भारतीय सेनाले अघि सारेको अग्निपथ योजना बारेमा कुनै पनि छलफल भएन। भारतीय सेनाले 4 वर्षका लागि सैनिक भर्ना गरी अग्निपथ योजना अघि सारेको छ। नेपाली गोर्खा सैनिकको भर्ना पनि यही प्रक्रियामा अनुरूप हुने भारतीय विदेश मन्त्रालयले समेत जनाएको छ। नेपालले यस विषयमा लिखित रूपमा जानकारी माग्दै तत्काललाई अग्निपथ योजना अनुसार नेपाली युवाको भर्तीलाई रोकेको छ। यो पृष्ठभूमिमा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय सेना प्रमुखको भेटमा अग्निपथ योजना बारेमा कुराकानी हुन सक्ने समेत भनिएको थियो, तर यस बारेमा कुराकानी नभएको बताइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 300 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4590 जनाको परीक्षणमा 300 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने स्वास्थ्य मन्त्रालयका अनुसार 1981 जनाको PCR परीक्षण गर्दा 177 जना र 2609 जनाको एन्टिजेन परीक्षण गर्दा 123 जनामा कोरोना संक्रमण देखिएको छ। यससँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2457 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 124 जना कोरोना संक्रमण मुक्त भएका छन् भने जसमध्ये 2308 जना होम आइसोलेसनमा रहेका छन् भने 149 जना संस्थागत आइसोलेसन र 35 जना आइसियुमा रहेका छन्। गत भदौ 8 मा काठमाडौँ महानगरपालिकाको राजस्व विभागको टोली भ्रिकुटी मण्डप स्थित फन पार्क पुगेर मनोरञ्जन कर र व्यवसाय कर तिर्न 24 घण्टे अल्टिमेटम दिएको थियो। टोलीले समाज कल्याण परिषदबाट भाडामा लिएको जग्गाको बहाल कर तिरेको प्रमाण पनि माग्यो। महानगरपालिकाले कर्पोरेट हाउस र संस्थागत करदातालाई पनि बहाल कर महानगरमै तिर्न भनिरहेको छ। महानगरको यो दबावले कर्पोरेट र संस्थागत गर्दनीहरूले दोहोरो बहाल कर तिर्नुपर्ने अवस्था आएको छ। 2074 सालमा महानगरले यसैगरी बहाल कर उठाएपछि विवाद भएको थियो। त्यति बेलामा सहमति भएपछि यो विवाद साम्य भएको थियो। अहिलेसम्म व्यक्तिगत तवरमा घर बहालमा लगाउने बाहेक संस्थागत तथा कर्पोरेट करदाताले अर्थ मन्त्रालय मातहतको आन्तरिक राजस्व विभागमा 10% बहाल तिर्दै आएका छन् भने निजी तवरमा घर जग्गा भाडामा लगाएकाले मात्र महानगरमा बहाल कर तिरिरहेका छन्। यद्यपि कर्पोरेट घर बहाल कर पनि महानगरले उठाउन थालेको छ। प्रहरीको हत्या अभियोगमा अदालतबाट सर्वस्व सहित जन्मकैदको सजाय पाएका व्यक्तिलाई नेकपा एमालेले सिराहा क्षेत्र नम्बर 1 बाट उम्मेद्वार सिफारिस गरेको छ। यो क्षेत्रबाट 2074 को निर्वाचनमा नेपाली कांग्रेसका नेता प्रदीप गिरी निर्वाचित भएका थिए। गिरीको केही दिन अघि मात्रै निधन भएको थियो भने एमालेले यो क्षेत्रबाट रामशंकर यादवलाई प्रतिनिधि सभाका लागि एकल उम्मेद्वार सिफारिस गरेको छ। उनी पार्टीका मध्य प्रदेश कमिटी सदस्य पनि हुन् र प्रहरी जवानको हत्या गरेको भन्दै सिराहा जिल्ला अदालतले उनीमाथि 2061 सालमा सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। अदालतको सजायको आदेश सुनाएपछि फरार भएका उनलाई प्रहरीले 2069 सालमा पक्राउ गरेर अदालतमा बुझाएपछि जेल चलान समेत गरिएको थियो। तर उनलाई 2076 सालमा मन्त्री परिषदको निर्णयबाट राष्ट्रपति विद्यादेवी भण्डारीले माफी दिएकी थिइन् र उनी संविधान दिवसको अवसरमा आम माफी पाएर रिहा भएका थिए। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले भाडाका सवारी चालक तथा यात्रुहरूको सुरक्षालाई मध्यनजर गरेर ब्ल्याक एन्ड व्हाइट नामक अपरेसन सुरु गरेको छ। मंगलबार मध्याह्न 12 बजेदेखि दिउँसो 3 बजेसम्म भाडाका सवारी साधनहरूलाई लक्षित गरेर ट्राफिक चेक जाँच गरिएको हो। चेक जाँचको क्रममा अवस्था ठिक नभएका सवारी साधन चलाउने 189 जना, तीव्र गतिमा सवारी साधन चलाउने 8 जना र अन्य ट्राफिक नियम उल्लङ्घन गरी सवारी साधन चलाउने 543 जना गरी 740 जना चालकहरू कारबाहीमा परेका छन्। यद्यपि एकै दिन 740 जना भाडाका सवारी चालक कारबाहीमा परेका छन्।
काठमाडौँ महानगरपालिकाले असन क्षेत्रका फुटपाथको व्यापार हटाउन थालेको छ। इन्द्रचोक क्षेत्रमा पछिल्लो समय अव्यवस्थित रूपमा सञ्चालन भइरहेको पार्किङ, मन्दिर वरिपरिको व्यवसाय हटाउन लागेको महानगरले आजदेखि फुटपाथमा राखेका पसलहरू पनि हटाउन सुरु गरेको छ। काठमाडौँ महानगरको नगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार इन्द्रचोकदेखि असन क्षेत्रको फुटपाथ खाली गराउन थालिएको बताएका छन्। असन क्षेत्रमा हिँड्ने मान्छेका लागि फुटपाथमा राखेका भाँडाकुँडा, क्रिस्टलका सामग्रीहरू, खेलौना पसल, फेन्सीका सामान, माटाका सामग्रीहरू आज बिहानसम्म हटाउन पनि निर्देशन दिएको पाण्डेले बताएका छन्। दर्शक महानुभावहरू, सडक पेटीसम्म राखेका केही सामग्री नै हटाएका छौँ, आजसम्म नहटाए हाम्रो गाडी गएर उठाउँछ। अहिले असनका व्यापारीहरूलाई माइकिङ गरेर हटाउन आग्रह गरेका छौँ भन्दै पाण्डेले बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले निर्वाचनमा वर्तमान सत्ता गठबन्धनमा कुनै पनि दलहरूसँग गठबन्धन नगर्ने बताएका छन्। आज नयाँ बानेश्वर स्थित संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताएका हुन्। उनले एमाले स्थानीय आवश्यकताको आधारमा तालमेल गरे पनि अहिलेको गठबन्धनको जस्तो केन्द्रीय तहको गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले एमाले स्थानीय आवश्यकता अनुसार गठबन्धन नभएर प्रगतिशील विचार र राष्ट्रवादी विचार मिल्ने पार्टीहरूसँग राजनीतिक सहकारी हुन सक्ने पनि बताएका छन्। लामो समयदेखि थाँती रहेको संघीय शिक्षा ऐन संशोधन विधेयकलाई सरकारले अगाडि बढाउने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले विधेयकलाई विधेयक समितिमा पठाउने निर्णय गरेको हो भने बैठकपछि शिक्षा मन्त्री देवेन्द्र पौडेलले विधेयकलाई यहाँसम्म पुर्याउनमा सहयोग गर्नेहरूप्रति आभार प्रकट गरेका छन्। संघीय शिक्षा ऐन संशोधन विधेयक समितिमा छलफल गर्ने गरी क्याबिनेटबाट पास भएको छ। उनले फेसबुकमा लेखेका छन्, यो विषयलाई यहाँसम्म पुर्याउन हुने सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। ऐन ल्याउन नसक्दा शिक्षक, कर्मचारी, निजी विद्यालय, व्यवस्थापन विद्यालय, प्राविधिक शिक्षा विश्वविद्यालय, शिक्षक सेवा आयोग लगायतका निकायमा लामो समयदेखि समस्याबाट गुज्रिरहेका थिए। गुरिराजमणि पोखरेलको पालामा संघीय शिक्षा ऐनको मस्यौदा तयार भएको थियो, तर विधेयक अगाडि बढाएको थिएन भन्दै बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा राप्रपालाई असफल हुने सुविधा नभएको बताउँछन्। पार्टीको केन्द्रीय प्रशिक्षण विभागद्वारा केन्द्रीय पदाधिकारी एवं सदस्यका लागि आयोजित निर्वाचन लक्षित प्रशिक्षण कार्यक्रममा समसामयिक राजनीतिक परिस्थिति, भावी कार्यदिशा र पार्टीको चुनावी रणनीति विषयमा प्रशिक्षण दिँदै अध्यक्ष लिङदेनले आउँदो निर्वाचनमा राप्रपा कमजोर भयो भने देशमा वैकल्पिक राजनीतिको सम्भावना कमजोर हुने बताएका छन्। देशले परिवर्तन खोजिरहेको छ, राप्रपा परिवर्तनको भाग शक्तिको रूपमा उदाइरहेको छ, तर निर्वाचनमा हाम्रो प्रभावकारी भूमिका भएन भने वैकल्पिक राजनीतिको धार कमजोर हुन पुग्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।